आज चाहिँ मैले यहाँ पोको पकाउँदैछु करी यो यहाँ पकाएको छु अनि यहाँ चाहिँ येल्लो दाल छ अनि यहाँ चाहिँ पोकचाउ छ पोकचाइ यसलाई चाहिँ लगाएर आज खाने हो मेरो यहाँ यस्तो हुँदैछ दामी मासु पकाउँदैछु यहाँ मैले सुँगुरको मासु पकाउँदैछु पोकचाइ लगाएर यहाँ चाहिँ लगाएर चाहिँ आज चाहिँ मजाले खाइन्छ आजको मेरो मुखबाङ चाहिँ पोक करी छ होइन पोक करी लगाएर चाहिँ यहाँ चाहिँ मैले आज बनाउँदैछु यहाँ पुरै पोक चाहिँ लगाएर यो चाहिँ मेरो पोक करी हो आजको हेलो नमस्ते आज चाहिँ म एक्लै खाना यो मेरो राइस भइगयो यो चाहिँ मेरो जे चाहिँ अब पोक करी भयो बेल्लो दाल भयो अनि यो चाहिँ खोर्सानी साँधेको डल्ले छ यो है साँधेको डल्ले खोर्सानी यो यहाँ लगाएर खाँदैछु आज चाहिँ अब एक्लै छु एक्लै गफ गर्दै खाउँ होइन बुढी अलि सन्चो भएन र आराम गरेर खाँदैछ खाएर आराम गऱ्यो छोरा चाहिँ 2 वर्ष अगाडि म्यान्चेस्टर मेट्रो युनिभर्सिटीमा सकेपछि उसको साथीहरू चाहिँ उतै छ र अब त्यो साथीहरूले भेट्नु गएको छ होइन विकेन्डमा म्यान्चेस्टर मेट्रो युनिभर्सिटी म्यान्चेस्टर भनौँ न युनिभर्सिटी त अब उनीहरूले 2 साल अगाडि सिद्धाएको अनि अहिले त्यहाँ भेट्नु गएको छ त्यही भएर म चाहिँ आज एक्लै छु एक्लै भएको कारणले ल आज चाहिँ एक्लै मजाले खाने सोचिरहेको छु ल लिउँ है त ल पोक होइन ए सब्जी अनि खोर्सानी ल चेस एक्लै मुखबाङ आज मेरो सिङ्गल मुखबाङ सबै दर्शकहरूलाई धेरै धेरै धन्यवाद हालखबर यस्तै छ अब दर्शकहरूलाई गफ दिँदै बस्नु पऱ्यो मेरो एक्सपिरियन्सहरू सेयर गर्नु पऱ्यो होइन अब धेरै एक्सपिरियन्सहरू यो बटुल्नेहरू त अब मान्छेले होइन मानिसहरूले अब उमेर जाँदै गएपछि जीवनमा सानोतिनो किसिमको थुप्रै बिरामहरू आइपर्नु सक्छ मान्छेमा होइन त्यस कारणले खाना चाहिँ सकेसम्म यो सेतो चामलहरू नखानु भन्छ तर उमेर भने चाहिँ पचाउँछ मेरो एक्सपिरियन्समा बिलो 40 चाहिँ जे पनि पचाउँछ त्यसपछि चाहिँ अलिकति पाचन प्रणालीहरू बुढो हुँदै जाँदो रहेछ त्यसपछि चाहिँ अलिकति त्यसले अपटुडेट गर्नुलाई चाहिँ एक्सर्साइजहरू योगाहरू गर्नुपर्ने हुन्छ मैले चाहिँ अलिक 40 भएको हुनाले खाना चाहिँ म पार्नु सक्दिनँ अनि मेरो चाहिँ त्यही एभ्रिडे चाहिँ 1 घन्टा एक्सर्साइज हुन्छ अफिस काम सकेपछि अनि
weekend ma chai long run huncha 40 50 kilometer kutchu haina every weekend kudina every 2 week kutchu every day chai normal ab yesle garda khari yo back problem haru alli huncha teslai chai ab on off on down bhancha haina tapai ko basi rakhda pani dhal haru dukhne huncha tara sanjino exercise tapai le garnu bhayo bhane to dhar guarantee nikai huncha to dhar cha ke huncha ne tapai ko sanjino exercise garyo bhane to dhar haru dukhne niko hudo racha mero experience ma haina mero pani yo dhanne alli healthy manchhe haru chai 40 haina 50 samma chai kehi hudaina racha haina 50 dekhi umbo lage pachi chai alli alli sabai kuro tapai ko yetikai office ma basi rakhyo bhane pani dhar dukhne अथवा जे गरे पनि त्यसलाई मेन्टेन गर्नको लागि चाहिँ नर्मल एक्सर्साइज गर्नुपर्छ अहिले त युट्युब छ तपाईँ युट्युबमा गएर चाहिँ ब्याकको एक्सर्साइज हेर्नुभयो भने तपाईँले देखिहाल्नुहुन्छ त्यही चाहिँ फलो गर्नुभयो भने तपाईँको ढाडहरूको प्रब्लम निको हुन्छ अनि प्रेसर सुगरहरूले भेट्टाउने चान्सेसहरू थुप्रो हुन्छ उमेर जाँदै गएपछि अनि त्यसमा चाहिँ तपाईँको फिजिकल एक्सर्साइजले कन्ट्रोल गर्नु सकिन्छ त भन्ने कुरा चाहिँ मलाई चाहिँ थाहा भयो म पनि अहिलेसम्म फिजिकल एक्सर्साइज नगर्ने भनेदेखि सुगर अथवा प्रेसरले चाहिँ भेट्टाइसक्थ्यो मलाई हुन त नेपालमा रहेका सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने म माइन्ड नगर्नु होला प्राय मेरो उमेरको मान्छे नेपालमा सुगर र प्रेसरले भेटिसकेको हुन्छ यसको मतलब हो लेक अफ एक्सर्साइज अनि खानेकुराहरू अलिकति ख्याल नगरेको एक्सर्साइज गऱ्यो भने चाहिँ खानेकुरा ख्याल गर्नु जरुरी छैन खानेकुरा भनेको तपाईँ डिजल पेट्रोल जस्तो हो गाडी नचलाइराखेर पेट्रोल भर्दै जानुभयो भने पेट्रोल पोखिँदै जान्छ तर गाडी चलाउनु भने पेट्रोल खाइहाल्छ नि हो त्यस्तो एक्सर्साइज चाहिँ म चाहिँ खानु चाहिँ केही पनि बार्दिनँ मलाई चाहिँ धेरै मासु चाहिन्छ धेरै भात चाहिन्छ तर म कुद्नु जान्छु अनि कुद्दाखेरि सबै जोस हुन्छ अनि हरेक दिन फेरि एक्सर्साइज गर्ने टाइम पनि हुन्छ मेरो मेरो काम सकेपछि अथवा काम त्यो बिचमा पनि मैले एक्सर्साइज गर्नु मिल्छ मेरो चाहिँ किनभने मेरो काम चाहिँ अरूको अन्डर कमानमा भन्दा पनि आफैले अन्डर कमान गर्ने आफै टाइम निकाल्ने आफै गर्ने भएको हुनाले अलिक सजिलो छ आफ्नो कामहरू म्यानेज गऱ्यो अनि त्यसपछि एक्सर्साइज गऱ्यो कहिले कहिले त्यो काममा भ्याएन भने काम छोकेर हरेक दिन हार्ड एक्सर्साइज होइन जस नर्मल एक्सर्साइज चाहिँ मिनिमम 30 मिनट चाहिँ गर्छु एभ्री डे नै अनि अर्को कुरो चाहिँ मेरो एक्सपिरियन्समा जस्तो रुगा मार्गीदेखि लिएर नर्मल कुराहरूमा जीवनमा आइपर्ने कुराहरूलाई समाधान गर्नुको लागि चाहिँ धेरैभन्दा धेरै हामीलाई टेवा पुग्ने खानेकुरामा हामीले सधैँ आफ्नो खानामा समावेश गर्नुपर्ने कुराहरू चाहिँ हाम्रै किचनको वरिपरि हुन्छ जस्तै होइन अदुवा लसुन प्याज यी चिजहरू नै मेन औषधि हो कि हर्दी अनि रुगाखोकीको पनि मैले भनिहालेँ तपाईँहरूलाई रुगाखोकी सुरु हुने तपाईँले चाल पायो भने अमिलो पिरो गुलियो चिसो मासु केही दिन बारिदिनुहोस् त रुगा मार्गी तरिकै जान्छ अनि टन्सिल आएको छ भने आइसक्रिम खाइदिनुहोस् कसरी खाने भनेर पहिले मैले तपाईँहरूलाई भिडियोमै भनेको छु you
खाना थप्न जानु पर्यो खाने कुरा खाना म अति नै धेरै खान्छु ल दर्शकहरु जिन्दगीमा यस्तै रहेछ खायो कमायो बिस्तारो समय बित्दै गएपछि मासु दाल तरकारी भात सबै थपेर है त्यसको चोटी खानै खाइज मजाले खाइज खाना पनि यो चाहिँ पेट्रोल डिजल हो क्या अनि यो कुदेपछि चाहिँ यो सबै डाइजेस्ट हुन्छ क्या अनि धेरै खाँदा पनि अक्सर गर्दैन अब अलिक धेरै खाने बानी भयो कुद्दाखेरि चाहिँ कम्ती खाने सोच्छु फेरि कुदेर आएको चाहिँ लागिहाल्छ अनि खायो सबै पचाउँदो रहेछ अलिकति फिजिकल एक्सर्साइज नगर्ने मान्छेलाई चाहिँ अब यति मासु पनि धेरै हुन्छ क्या ए एकचोट पनि मैले भने सरले भनेको चाहिँ खालि ट्याङ्की के फ्युल ट्याङ्क त्यस कारणले अब तपाईँ कुद्नु एक्सर्साइज गर्नुभयो भने खानु नभए हुन्छ नि म जस्तो मैले भने हरेक दिन नर्मल एक्टिभिटी त काम गर्दा भइहाल्छ र पनि फाल्टु एक्सर्साइज आधी घन्टा अनि हरेक दुई हप्तामा 14-15 किलोमिटर स्पिडमा जति सक्दो कुद्दाखेरि त तपाईँले खाना जे खाए पनि हुन्छ अनि हामी हरेक दिन भात चाहिँ खाँदैनौँ अरू अरू खाइन्छ अनि हप्तामा एकचोटि दुईचोटि मात्रै हो सेतो भात खाने यो पनि वनवास सकेर सेतै खाइरहेको छु कतिलाई चाहिँ एक्लै हुन्छु खाना पनि रुच्दैन एक्लै भात पनि पकाउँछु भन्छ म त एक्लै खाना पनि रुच्ने रहेछ आफ्नो लिमिट चाहिँ पुग्ने रहेछ आज एक्लै खाएको झन्
अब नेपालको न्युज पनि केही सुन्न है, छोटे राजा र बडा राजाहरू मात्रै छ सबै। एउटाले मौका पाए कि सुली दाउ लगाइहाल्छ, सुलेमान बनाइहाल्छ। चलेन शमशेर प्रधान नाजिकलाई आज सुलेमान लगाइहाल्यो क्या, पहिले सुशीला कार्कीलाई पनि लगाएको होला, चलेन अरू मिलेर केपी शर्मालाई सुलेमान लगाएर केपी शर्माले देशलाई सुलेमान लगाएको थियो। त्यो सुलेमानको सुलेमानको कथा मात्रै छ नेपालको चाहिँ होइन। ल मासु पनि सबै खाइसकेँ, भात पनि सबै खाइसकेँ। अब एक्लै थिएँ तर तपाईँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि अब अर्को मुखबाङ चाहिँ सायद विथ फ्यामिली हुन्छ होला, अनि त्यही कारणले चाहिँ आजलाई बिदा चाहन्छु। नमस्ते, सलुट, थ्याङ्क यू सो मच फर वाचिङ, बाई बाई, टेक केयर एभ्री वान।